सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानंद भगवान को श्रीमद्भागवत भगवान को सद्गुरुदेव भगवान को सत्य सनातन धर्म को। श्रीमद्भागवत प्रथम स्कंद को तेस्रो अध्याय प्रसंग प्राप्त छ। दशौं श्लोकसम्म हामीले हिजो अभ्यास गरिसकेका छौँ। अब आज 11औं श्लोकबाट षष्ठे अत्रेरपत्यत्वं वृतः प्राप्तो न श्रूयया अन्वीक्षिकीम् अलर्काय भगवान का विविध अवतारहरूमध्ये 5 अवतारसम्मको हिजो चर्चा भइसकेको छ। आज 6ठो अवतार षष्ठे भनेको 6ठो अवतारमा अनसूयया वृतः प्रार्थितः। षष्ठे अनसूयया वृतः अत्रेः अपत्यत्वं प्राप्तः। अनसूयाले वरण गरेर अत्रिको पुत्रको रूपमा भगवान जन्म लिनुभयो। अनसूया भनेको अत्रिको पत्नी अनसूयाले। असूया भनेको के रे? अमरकोश दोषारोपो गुणेश्वरी। अनसूया भनेको असूया नभएको, असूया वृत्ति नभएकोलाई अनसूया, दोष दृष्टि नहुनु। अनसूयाले वृतः वरण गरिनु भएका भगवान। वृतः शब्दको अर्थ प्रार्थितः। अनसूया ब्रवीण देवात् नत्वा ब्रह्मेश केशवं यूयं यदि प्रसन्नादे परारः यदि माप्यहं प्रसादाभिमुखा सर्वे मम पुत्रत्वमेष्यथ। यो ब्रह्माण्ड पुराणको प्रसङ्ग हो। यो कथा चाहिँ विभिन्न तरिकाले पुराणहरूमा उल्लेख गरेका छन्। रमाइलो पनि छ। रमाइलो कथा हो न? कथा रमाइलो। एक पटक देवर्षि नारद मुनि भगवान शिवजी भएको ठाउँमा जानुभयो। भगवान शिवजीसँग भलाकुसारी पनि भयो। सन्चो बिसन्चोको कुराकानीहरू जे हुनु थियो भयो। त्यसपछि चाहिँ आएका मान्छेलाई केही खाने अतिथि सेवा गर्ने चिया नास्ता पानी दिने चलन छ। केही तातो चिसो केही। पार्वतीजी भएको ठाउँ केही लिने कि थियो सेवा सत्कार केही प्रसाद। नारद मुनिले भन्नुभयो मलाई त एकदम भोक लागिराखेको छ, एकदम चाहिँ लिने इच्छा छ। ल पार्वती व्यवस्था गरेर भगवान शिवजीले आँखा चिप्लिनु। अब पार्वतीले खानेकुरा तयार गर्नु अथवा जलपानको व्यवस्था गर्नु। नारद मुनि चाहिँ पार्वतीले दिएको जलपान लिँदै गर्दा आहा हजुरले दिनुभएको क्या मिठो भन्नुपर्ने ठाउँमा राम्रो त हजुरले दिएको पनि राम्रो हो, तर अहिले पृथ्वी तलमा जो अनसूया छिन् नि उनको जस्तो त संसारमा कहीँ पनि कसैले पनि दिन पनि सक्दैन र उनी जस्तो पतिव्रता त कोही छान हुन पनि छैन। कहिले कहिले त्यस्तो हुन्छ। आफ्ना सामनेमा कोही व्यक्तिका सामनेमा अर्कालाई प्रशंसा गरिदियो भने हामी त ढङ्गले उसको मनमा मलाई किन नभने होला आइहाल्छ।
अनि त्यसपछि नारद मुनिले यति कुरा भन्दैन भो पार्वतीको मनमा केही भाव उम्लिन थाल्यो। नारद मुनिको काम नारायण नारायण हिँडिहाल्नु। त्यसपछि नारद मुनि चाहिँ जानुभयो वैकुण्ठमा। भगवान विष्णु भएको ठाउँमा पनि गएर अरू आफ्ना कुराकानीहरू भए। त्यसपछि माताजी हालचाल के छ, खै केही खान पाइँदैन, खुद लक्ष्मीजी भएको ठाउँमा जानु। अनि लक्ष्मीजीसँग एकछिन कुरा गर्दा गर्दै कता गएर आउनुभएको थियो नारद मुनि। नारायण नारायण, म त पृथ्वी तलमा घुमेर आएको अचम्मै देखेँ मैले। के रे, त्यहाँ एउटी अनसुया भन्ने छिन्, तिनको जस्तो पतिव्रता धर्म त दुनियाँमा कसैको पनि हुन सक्दैन। लक्ष्मीजीको मनमा पनि अलिकति चिसो बस्यो। त्यसपछि भए ब्रह्मलोकमा जानुभयो। ब्रह्माजीसँग पनि कुराकानी गर्यो। अब धेरै व्याख्या गर्नु परेन, त्यहाँ ब्रह्माणीसँग पनि यस्तै कुरा भए। ब्रह्मपत्नी ब्रह्माणीसँग पनि ब्रह्माणी पनि पृथ्वी तलमा हामीभन्दा पनि अति ठुली पतिव्रता को हो भन्ने कुरा उनको मनमा पनि आयो। होइन होला हामी जस्तो त, तर त्यसको पत्तो लगाउन पाए हुने थियो। अब अचेल भाइ महिलाहरू आफै ठ्याम ठ्याम छोटा कपडा लगाएर हिँडिहाल्थ्यो। त्यो त मर्यादा होइन। महिला माताजीहरूले के गर्न थाल्नुभयो त भन्दा चाबी चलाउनु थाल्नु। अनि आफ्ना पतिदेवसँग भन्न थाल्नुभयो कि त्यहाँ अनसुया भन्ने छिन्, उनी कस्ती पतिव्रता हुन्, उनको बारे पत्तो लगाएर आउनु पर्यो भनेर ब्रह्मपत्नी सावित्री ब्रह्माणीले ब्रह्माजीलाई, पार्वतीजीले भगवान शिवलाई र लक्ष्मीजीले भगवान नारायणलाई अभिप्रेरित गर्नु। अब तिनै देवता आफ्ना घरवालीको अनुरोध आग्रहमा अनसुयाको परीक्षाका लागि जानु। अनसुया भएको ठाउँमा जान थाल्दै हुनुहुन्थ्यो। बाटोमा भेट्यो। कहाँ जान थालेको उसले उसलाई सोध्छ, उसले उसलाई सोध्छ, उसले उसलाई सोध्छ। आखिरमा मामला त सबैले एउटै परीक्षा गर्न थालेको। अब परीक्षा कसरी गर्नु भनेपछि तीनजना महापुरुषहरूले सल्लाह गर्नु। अब यिनीसँग भिक्षा माग्ने पुराण परम्परामा जे प्रसिद्ध छ त्यो मैले बताउँदैछु, भागवतको प्रसङ्ग होइन। अनि तिनैजना देवताहरू एउटा कुनै भिक्षुक बनेर, एक एकजना भिक्षुक बनेर अनसुयाको ढोका अगाडि उभियो। भिक्षाम देहि भिक्षा। अनसुया भित्र बसेर भिक्षा लिएर आउन के मात्रै खोज्नु भएको थियो, तिनै भिक्षुकहरूले, तीनजना भिक्षुकहरूले भन्न थाल्नुभयो कि हजुरले हामीले मागे अनुसार भिक्षा दिनुपर्छ। रावण पनि भिक्षा मागेर गएको, मागे अनुसार भिक्षा दिनुपर्छ भनेपछि उसैलाई चाहिँ चिसो बस्ने कुरा भेला भइसक्यो। तर अनसुया आफूपट्टि व्रता निष्ठावती भएको हुनाले उहाँलाई कुनै पनि सन्देह मनमा थिएन। त्यसैले भन्नुभयो कि मागोस्, जसरी मागे। याचकको भिक्षुकको अभिप्राय अभिलाषा पूर्ण गर्नु हामी गृहस्थहरूको कर्तव्य हो। कस्तो इच्छा छ, कसरी भिक्षा लिने इच्छा छ। त्यसपछि ती तिनै भिक्षुक देवताहरूले भने कि हजुरले हामीलाई भिक्षा दिँदा कपडाहरूले नढाकिकन दिनुपर्छ। अब यो समस्या आयो। अनि अनसुयाले भन्नुभयो भइहाल्छ नि, के फरक पर्छ, एकछिन पर्खिनुहोस् है भन्नु। छिटो बोल्न खोज्नु न अरूले। अनि त्यसपछि भित्र जानुभयो, कमण्डलमा जल लिएर आउनुभयो। अनि त्यसपछि तत्काल भर्खरै जन्मिँदै गरेका नवजात शिशु भनेर जलसेचन गरिदिनु भयो।
त्यसपछि तिनीहरूलाई काखमा लिनुभयो। आमाले छोरालाई जसरी स्तनपान गराउने हो त्यसै गरी दिनुभयो भिक्षा। आमाले छोरालाई स्तनपान, बालकलाई छोरीलाई स्तनपान गराउँदा कपडाले इज्जत ढाकेर अरू कुनै प्रक्रियाले छेकिएर स्तनपान गराउन त मिल्दैन। स्तनपान गराउनु यतिखेरै ब्रह्माण्ड पुराणमा आएको यो श्लोक हो, भागवतमा छैन। अनसूया ब्रवीत देवान् नत्वा ब्रह्मेश केशवम्। किन अनसूयाले चिन्नुभएको छ? ब्रह्मा ईश भनेको शिव र विष्णुलाई चाहिँ नमस्कार गरेर यूयं यदि प्रसन्ना मे वराहा यदि वाप्यं प्रसादाभिमुखा सर्वे मम पुत्रत्वमेष्यथ। मैले भिक्षा दिएँ, अब प्रसन्न हुनुहोस्। हजुरहरू प्रसन्न हुनुभयो भनेपछि अब हजुरहरू यथास्थितिमा आउनुहोस् भनेर भनेपछि ती तीनवटै देवताले भने, आमा हामी हजुरको परीक्षाका लागि आएका थियौँ, उल्टै हाम्रो परीक्षा हजुरले लिइदिनु भयो, हामी फेल भयौँ, हजुर पास हुनुभयो। यस्तो आमालाई छोडेर अन्यत्र कहीँ घुम्न हिँड्न अनि इज्जतसँग जान सकिन्छ? हामी के अनुहार देखाएर हिँड्ने? हाम्रो लगभग हामी लाजले भुतुक्कै भइसक्यौँ। अब हामीमाथि कृपा गरेर हजुरले के गर्नु पर्यो त भन्दा हामीलाई पुत्रकै रूपमा स्वीकार गर्नु पर्यो। अब हामी कुनै देवता भनेर हजुरको भिक्षा लिएर फर्किन सक्दैनौँ, हामी हजुर कहाँ नै छोरा भनेर रहन चाहन्छौँ। अनसूयाले भन्नुभयो। त्यसपछि चाहिँ विष्णुको सोमो भूत ब्रह्मणोंशेन, ब्रह्माको अंशबाट जो पुत्र जन्मिए अत्रि ऋषिका तिनी भए चन्द्रमा। अनि भगवान शिवको अंशबाट जो जन्मिए उनी दुर्वासा भए। विष्णुको अंशबाट जो जन्मिए तिनी चाहिँ आत्रेय, अत्रिका पुत्र भएको हुनाले आत्रेय भए। जति जति आत्रेय गोत्रीय हुनुहुन्छ हजुरहरूका आफ्ना पुर्खाको कथा हो। श्रीमद् भागवतमा यस किसिमको प्रसङ्ग उल्लेख छैन, तर पनि आत्रेय भनेर भगवान नै अवतार लिनुभएको हो भन्ने कुराको उल्लेख छ। षष्ठे अत्रेः अपत्यत्वं मृत प्राप्तो न श्रूयया, यति कथा भयो। अब यस पछाडिको दोस्रो उत्तरार्धको बाँकी छ। अन्वीक्षिकीं अलर्काय प्रदादादित्यौ शिवान्, अलर्क नाम गरेका राजकुमार हुन्, तर ऋषि भावमा प्राप्त छन् अलर्क। ती अलर्कलाई अन्वीक्षिकीं भनेको अन्वीक्षिकी दण्डनीति तर्क विद्यार्थ शास्त्र हो। तर्कशास्त्रलाई अन्वीक्षिकी भनिन्छ। तर्कशास्त्र हाम्रो तर्क सङ्ग्रह पनि अन्वीक्षिकीको बच्चो हो। अन्वीक्षिकी शास्त्र यो अरू पनि शास्त्रहरू चाहिँ दत्तात्रेय मुनिले कसलाई बताउनुभयो? प्रह्लाद आदिलाई बताउनुभयो भन्ने कुरा हो। प्रह्लाद आदिलाई यो बताउनुभयो भन्ने कुरा चाहिँ द्वितीय स्कन्धको कति 7औं अध्याय, द्वितीय स्कन्धको 7औं अध्याय जस्तो लाग्छ। त्यहाँ पनि भगवानका जो विभिन्न अवतारहरूको प्रसङ्ग छ, त्यही अवतारहरूको प्रसङ्गमा चाहिँ आएको छ। द्वितीय स्कन्धको 7औं अध्याय म त्यहाँको श्लोकको पनि यहाँ अहिले उद्धरण गर्न चाहदैछु। 4औं श्लोक। अत्रेरपत्यमभिकाङ्क्षत आह तुष्टो, अत्रिको अपत्य भनेर अभिकाङ्क्षतः अत्रेः पुत्रको रूपमा प्राप्त गर्न चाहने अत्रि ऋषिको तुष्ट तपस्याबाट प्रसन्न भएर यो 4th स्कन्धको कथा हो। अत्रि नाम गरेका ऋषि थिए, तपस्या गर्न गए। तपस्या गर्न जाँदा सृष्टि स्थिति र संहारका कारण हुनुभएका भगवान हजुरलाई नमस्कार छ भनेर स्तुति गरे। भगवान फुत्त 3 जना भगवान, अनि उनले भन्छन् एको मय भगवान, मैले 1 जनालाई स्तुति गरे जस्तो लागेको थियो, हजुर 3 चाहिँ 3टा आउनुभयो।
हजुर तीनजना मध्ये मैले स्तुति गरेका चाहिँ कुन पर्नु भयो? कुन चाहिँलाई मैले स्तुति गरेँ? अचेल कहिले बोल गरेँ बेलामा नमस्कार मैले कसलाई नमस्कार गरेँ भनेर सोच्नु के भनेको हजुरको नाम के हो भनेर सोधेको। मैले स्तुति गरेको मध्ये मैले अघि नमस्कार गरेको मध्ये हजुर तीनजनामा कुन चाहिँ पर्नु भयो भनेर अत्रेजीले सोध्नुभयो। अनि ती तीनटै देवताले भन्नुभयो कि हामी एउटै हौँ, तर एउटैलाई सृष्टि स्थिति र प्रलयको कारण भनेर बोलाइदिएको कारणले सृष्टिको जिम्मेवार एकजना, पालनको जिम्मेवार एकजना, संहारको जिम्मेवार एकजना भएको हुनाले तीन रूपमा प्रकट भएका हौँ, हामी एउटै हौँ भनेर भनिदिनुभयो। उनै ब्रह्मा विष्णु महेश्वर अत्रिको तपस्याबाट प्रसन्न भएर पुत्र भएर जन्मिनुभयो। भागवतमा यति नै प्रसन्न छ। अत्रेरपत्यमविकाञ्च आह पृष्ठो दत्तो मयाहमिति यद् भगवान् स दत्तः। भगवानले मैले दिएँ भने हुनाले दत्त, अत्रिको पुत्र भएको हुनाले आत्रेय। अकस्वर्ण दीर्घलाई गरेर के भन्ने भयो? दत्तात्रेय। अब आत्रेय ऋषिका अरू कथाहरू सुनौ। यत् पाद पंकज पराग पवित्र देहा, जुन आत्रेय मुनिको चरण कमलको रजलाई शिरमा धारण गरेर पवित्र भएका तपपूत कलेवरेषु तद्रजः पूत यत् पाद पंकज। यो द्वितीय स्कन्धको प्रसङ्ग हो। यो पवित्र देह भएका यदु हरिहय आदिले चाहिँ योगार्थीमा आफू योग सिद्धि प्राप्त गरे, ज्ञान प्राप्त गरे। वहाँ यदु र हरिहयको कुरो आयो, यहाँ चाहिँ प्रहलादको कुरो आयो। त्यस कारणले रामानन्दी टीकामा लेख्ने बेला प्रहलाद यदु हरिहय अलर्क आदि भनेर लेखिएको छ। आन्विक सिक्किम अलर्काय, अलर्क नाम गरेका ऋषिले भनौँ ऋषिलाई र प्रहलाद आदिहरूलाई पनि आन्विक सिक्की विद्या बताउनु भयो। अब यो अलर्कको सम्बन्धमा सायद मार्कण्डेय पुराणतिर कथा थियो जस्तो लाग्छ। मार्कण्डेय पुराणमा एउटा विश्वावसु नाम गरेका गन्धर्व थिए। ती विश्वावसु गन्धर्वकी छोरी चाहिँ मदालसा भन्ने थिइन्। सुनेछ मदालसा? नाम सुनेछ? नाम मात्रै सुनेर पुगेन, कथा सुनियो। मैले लामो विस्तृत कथा चाहिँ भन्दिनँ, किनभने मसँग अहिले मार्कण्डेय पुराण पुस्तक र सन्दर्भ अगाडि छैन। संक्षिप्त बताउँछु। ती विश्वावसु नाम गरेका गन्धर्वकी छोरी चाहिँ मदालसा थिइन्। ती मदालसालाई एउटा कोही रौद्र केतु कि कसको छोरो चाहिँ पाताल केतु भन्नेले चाहिँ सानैमा अपहरण गर्यो। अपहरण गरेर पातालतिर लग्यो। ती पातालमा अपहरण गरेर पुर्याइएकी मदालसा बालकीलाई ऋतुध्वज, तालकेतु शत्रुजित नाम गरेका राजाको छोरा ऋतुध्वजले खोज्दै खोज्दै पातालमा पुगेर त्यो शत्रुलाई मारेर, पाताल केतुलाई मारेर फिर्ता गराएर लिएर आए। त्यसपछि लामो कथा छ। फिर्ता गराएर लिएर आए। त्यसपछि फेरि उसको छोराकी भाइकी बुवा आयो। उसले चाहिँ ऋतुध्वजलाई मरेको भनेर हल्लाखल्ला मचाइदियो। अनि ऋतुध्वज मरे भन्ने थाहा पाएपछि मदालसा ऋतुध्वजसँग विवाह गरेकी थिइन्। तिनी मरिन्। त्यसपछि चाहिँ धेरै नै ठुलो खलबल तहका मचियो। अनि त्यसपछि अर्को कुन कसरी कुन कन्या चाहिँ फेरि कुनै मदालसाको नामबाट तयार थिइन्। तिनी कन्यासँग फेरि विवाह गराइयो, किनभने कुनैको दोस्रो अवतार ठानेर। अनि ऋतुध्वजले चाहिँ मदालसासँग विवाह गरे। ती मदालसा चाहिँ सानैदेखिबाट सन्त महात्माको सत्सङ्ग गरेको कारणले गर्दा ज्यादै ज्ञानी थिइन्। उनी चाहिँ एकदम भित्रभित्रैबाट तत्त्व साक्षात्कार गरेकी थिइन्। अनि उनका छोराहरू जन्मिए। ती छोराहरू 4 भाइ थिए।
ती अरू छोराहरूको नाम चाहिँ बाउ ऋतुध्वजले राखे, कुनै कसलाई के राखे अलग अलग नाम राखे। बाउले नाम राख्दा चाहिँ के भने भन्दाखेरि यो दुनियाँलाई जित्ने दृढनिष्ठ सत्यसन्ध ऋतु के यस्तै सार्वभौम चक्रवर्ती सम्राट सर्वशक्ति सम्पन्न बलवान यस्तै अर्थ लाग्ने खाले नाम राखे। ती सबै नाम राखिसक्दा उनी चुप लागेर मुसुमुसु हाँसिरहेथे। जब चौथो छोरा जन्मिने बेलामा पनि उनी मुसुक्क हाँसे। बाबाले जब नाम राख्थे त्यतिखेर उनी गर्थे कसैलाई यो तगडा होस्, कहिले नमरोस्, कहिले चाहिँ होस्, विद्वान होस् भनेर अझै चाहिँ नाम विचित्रका राख्ने चलन चलेको छ। एकजना यहाँको विद्यार्थीले कसले हो तत्त्वमसी नाम राखेको छोराको नामै तत्त्वमसी। एउटा कुञ्चाइले चाहिँ अहम र मासले राखेको थाहा छैन, नाम चाहिँ अलग अलग राख्छ। ती विचित्रका राम्रा गतिला नाम राखेको देखेर गर्थे उनले मुख बिगार्थे। जयेशले त्यसो गरेको देखेपछि ऋतुध्वजले त्यो कान्छो छोरा जन्मिने बेला नाम राख्न अगाडि सर्दाखेरि पनि उनले मुख बिगारेको देखेर सोधे कि तिमी किन यसो गर्छौ? अनि उनले भने कि तपाईँले राख्नु नामको के अर्थ छ? नाम त आखिरमा कल्पना मात्रै हो नि, नाम त मिथ्या हो नि, रूप पनि मिथ्या हो नि भनेर उनले भन्थे। त्यसो भए तिमीले नाम राख न त भनेपछि उनको नाम पालो आयो। उनले अलर्क भन्ने नाम राखे। अलर्क शब्द अलर्क। अब अमरकोश खोली हेर्नु, अलर्क भनेको पागल कुकुर हो कि के पनि अर्थ लाग्छ? पागल कुकुरले लेखे पागल कुकुर। अरू कुनै विषालु जडीबुटी लटपट बिग्रेका चिजहरू खराब चिज त्यस्तै अर्थमा अलर्क शब्द हुन्छ। उनको नाम चाहिँ अलर्क भयो। त्यसपछि अरू छोरालाई चाहिँ त्यही ढङ्गको संस्कार बाबाले दिन्थे। तर अलर्कलाई चाहिँ आमाले सानैदेखिबाट जब ऊ बच्चा थियो, सानै थियो, रुन्थ्यो, त्यतिखेरैदेखिबाट उनले संस्कार दिएकी थिइन्। यो वेदान्तको चिन्तन भिजाइदिएकी थिइन्। त्यही प्रसङ्गमा भनिएको यो श्लोक सुनेकै छ। शुद्धोषि बुद्धोषि निरञ्जनोषि संसार माया परिवर्जितोषि संसार स्वप्नं त्यज मोह निद्रां मदालसावाक्यमुवाच पुत्रम्। आफ्नो छोरालाई आमाले सानैदेखिबाट राम्रो संस्कार दिएर हुन्थे। एकदम धेरै बरु चोरेर हुन्छ कि ठगेर हुन्छ कि लुटेर हुन्छ कि पैसा धेरै कमाओस्, यस्तो बुद्धि सिकाएपछि पैसै कमाउनु त अघि भनेर पखेटा हुँदैन फुत्त गरेर बुढाबुढी आश्रममा रहेपछि परिस्थिति यस्तो छ। सानैदेखिबाट सत् संस्कार दियो भने जहाँ गए पनि उनीहरू सज्जन हुन्छन्, सन्त हुन्छन्, महात्मा हुन्छन्, महापुरुष हुन्छन्। तिमी शुद्ध स्वरूप छौ, बुद्ध ज्ञान स्वरूप छौ, तिमीमा कुनै पनि मायाका कपटहरू कलुषताहरू छैन। संसारको मायाबाट तिमी मुक्त छौ। त्यसकारणले तिमीले मोहनिद्राबाट बिउजिनुपर्छ, मायाको बन्धनबाट अलग हुनुपर्दछ। श्लोक त्यसै मैले पिताजीले भने उहाँ गरी उसै अहिले नरौ बाबु तिमी हौ सुखरूप धीर, तिम्रो हुँदै होइन यो शरीर, छैनन् तिमीमा कुल गोत्र नाम, सब कल्पनाले हुन गोतमाम। यस्तै श्लोक पिताजीले बनाउनु भएको आमाको गाविना थियो। त्यही 3-4 वर्षको उमेरमा सुनेको मैले पनि त्यही अहिले याद आयो। बाँकी चाहिँ आमासँग सोध्नुपर्छ, फेरि बिर्सियो। अलर्कले पनि पछि बिर्सियो। तर पछि गएर जब उनले कष्ट अनुभव गरे पछि फेरि सम्झिए पिताजीको आमाको उपदेश। यो अलर्कको लामो कथा अन्यत्र छ। यति सङ्केत गरेपछि अब कथा आफै खोज्नु अन्यत्र भेटिन्छ। यहाँ प्रसङ्ग छ कि अत्रि ऋषिबाट उपदेश प्राप्त गरेर अलर्क ज्ञानी बनेका हुन्। पहिला आमाबाट प्राप्त गरेको संस्कार थियो,
बीचमा उनी फेरि यौवन अवस्थाको गर्वले अभिभूत थिए। पछि फेरि आत्रेय ऋषिले जो उपदेश दिनुभयो त्यसबाट उनी ज्ञानी बने। अन्वीक्षिकिम् अलर्काय प्रभ्रातादिव्यौ जीवान् ततः सप्तम आहुत्याम् रुचेर्यज्ञोऽभ्यजायत स यामाद्यैः सुरगणैः अपात स्वायम्भुवानन्तरम्। ततः त्यसपछि सातौं अवतारमा रुचेः आहुत्यां यज्ञः अभ्यजायत। रुचि नाम गरेका प्रजापतिबाट आहुति नाम गरेकी दक्ष पुत्रीमा यज्ञ नाम गरेको यज्ञको नाम लिएर यज्ञ नाम गरेको अवतार बनेर अभ्यजायत जन्मिनु भयो। रुचि नाम गरेका प्रजापतिको आहुति नाम गरेकी पत्नीमा प्रियव्रत, उत्तानपाद, आहुति, देवहूति, प्रसूति सुनिया छन्। देवहूतिका कवि अरू छोरीहरू थिए अनि प्रसूतिका अरू धेरै सन्ततिहरू भए। यो दक्ष प्रजापतिसँग विवाह भएको थियो। अनि त्यसपछि चाहिँ आहुति चाहिँ रुचिसँग विवाह भएको थियो। यो त्यहाँ प्रसङ्गमा आउँछ। यज्ञ अभ्यजायत, यज्ञ भगवान जन्मिनुभयो। स अति यज्ञ भगवानले यामादेहि याम आदि गरेका स्वपुत्रैहि आफ्ना छोरा सुरगणैहि देवताहरूसँगै स्वयंभुवः अनन्तरम स्वयंभुव मन्वन्तर पछाडिको समयलाई अपात भनेको रक्षा गर्नुभयो यज्ञ भगवानले। अर्थात् यज्ञ भगवान त्यो अवधिमा स्वयं इन्द्र बनेर शासन गर्नुभयो। त्यो इन्द्र पनि के अरे यज्ञ पनि भगवानको अवतार हो। अब अगाडि बढौँ, सँगै बढौँ। अष्टमे लेवेभ्यान्तु नाभेर्जात उरुक्रमः दर्शयन् बलमधीराणां सर्वास्त्रमनमस्कृतं ऋषिभिर्याचितो भेजे नवमं पार्थिवं वपुः दुग्धे मामौषधिर्विप्रा स्तेनायं सपुरुषोत्तमः। अष्टमे अवतारे आठौं अवतारमा उरुक्रमः भगवान। उरु भनेको प्रबुद्ध, पर्याप्त, प्रशस्त, क्रम भनेको विक्रम, पराक्रम हुनुभएका भगवान आठौं अवतारमा सर्वाश्रम नमस्कृतं धीराणां वर्त्मा दर्शयन्। सबै आश्रमीहरूले पनि नमस्कार गरिएको धीराणां धीर पुरुषहरूको वर्त्मा भनेको बाटो दर्शयन देखाउँदै सबैले नमस्कार गर्छन्। कस्ता सर्वाश्रम नमस्कृतं, गृहस्थले पनि नमस्कार गरे, ब्रह्मचारीले पनि, वानप्रस्थले पनि। यस किसिमको धीराणां वर्त्मा दर्शयन्, धीर पुरुषहरू भनेको साहसीला, अलिकति मुटुदरो भएका मान्छेहरूको धीर भनेको लुकेहरू घर छोड्न सक्दैन, त्यत्तिकै बस्छ। तर जो शूर छ त्यसले मात्रै साहस गरेर छोड्न सक्छ। धीराणां वर्त्मा दर्शयन्, धीर पुरुषहरूको बाटो देखाउँदै नाभि ऋषिको पुत्रको रूपमा उरुक्रमः भगवान जातः, ठुलो पराक्रमी साहसी भगवान जन्मिनुभयो। को जन्मिनुभयो? ऋषभ अवतार, ज्ञान अवतार। ऋषभले पहिला राज्य पनि गर्नुभयो, 100 छोरा पनि पाउनुभयो। ती 100 छोराहरूमध्ये 81 वटा कर्मतन्त्र प्रणेता ऋषिहरू बनेका थिए। अनि अरू चाहिँ 9 वटा चाहिँ 9 द्वीपका अधिपति भए, 9 वटा योगेश्वरहरू भए। 9 दिनी 18 अनि 81 कति भए? अब कतिवटा बाँकी रहे? तिनको नाम के थियो? भरत थियो, जेठालाई। ती जेठालाई भरतलाई अगाडि राखेर 100 भाइ वरिपरि टन्न राखेर यत्रै हल थियो होला, सबै अगाडि बसेका थियो होला। अनि ऋषभदेव राजाले भन्नुभयो,
तिमीहरू यो जिन्दगी पाएका छौ नि, यो शरीर कुकुरले सुँगुरले जस्तो खाएर टोयलेट जान आजी गर्न मात्रै हो यो जिन्दगी पाएको, तपस्या गर्न पाएको, खोइ तपस्या भनेर मजासँग सम्झे। नायं देहो देहभाजं निर्लोके कष्टान् कामान् अर्हते विर्भुजामे तपो दिव्यं पुत्रका येन सत्वं शुद्धेति यस्मात् ब्रह्म सौख्यं वनन्तं। छोरा विश्वले तपस्या किन गर्ने नि हजुर? तपस्या किन गर्ने? अनि भगवानले के भन्नुभयो? शुद्धे येन सत्वं शुद्धे, चित्त शुद्धि हुन्छ। चित्त शुद्धि भएपछि के हुन्छ नि? आफै भित्र रहेको परमात्माको अनुभूति हुन्छ। अनि त्यसपछि के हुन्छ नि? ब्रह्म सौख्यम त्वनन्तम, अनन्त ब्रह्म सुख प्राप्त हुन्छ। यो सबै काम गर्न सजिलै सकिँदैन। तपस्या गर्ने त हो, कसरी गर्ने, कहाँ गएर गर्ने, कुन तरिकाले गर्ने, धेरैजनाले सोध्ने गर्छन्। फोन गरेर पो सोध्छन् त अझ यो साधना गर्नुपर्छ भन्छन्, यो ध्यान गर्ने भन्छन्। यो ध्यान गर्ने कसरी हो, साधना गर्ने कसरी हो? फोन गरेर सोधेर नि साधना कसरी हो भनेर हुन्छ। अझै यो सुन्ने गरेका छन्, अनि सस्तो शब्द प्रयोग हुन थालेको छ, अनि त्यसपछि रहर गर्छ। अब त्यो तपस्या कसरी गर्ने हो त? ऋषभदेवले भन्नुभयो महत् सेवां द्वारमाहुर्विमुक्ते। अघि हामीले पढ्यौँ नि हिजो, प्रथमं महतां सेवा तद्दया पात्रता तथा श्रद्धा तेषां धर्मेषु ततो हरिगुणश्रुतिः। नारदले बताएको भनेर लेखेको छ। अष्टमे मेरुदेव्यां तु नाभेर्जात उरुक्रमः दर्शयन् पद्मधीराणां सर्वाश्रमनमस्कृतं ऋषिभिर्याचितो भेदे। ऋषिमुनिहरूले याचितः भनेको प्रार्थना गरिनु भएका भगवानले नवौं संख्याको पार्थिवम भनेको पृथु भन्न मिल्ने बपु भनेको शरीरलाई भेजे भजन धारण गर्नुभएको नवौं अवतारमा ऋषिमुनिहरूको प्रार्थनामा बमोजिम भगवानले पृथु अवतार धारण गर्नुभयो। यो कथा पनि चतुर्थ स्कन्धमा आएको छ। एकजना अङ्ग नाम गरेका राजा थिए। तिनले बिहे गर्ने बेला अलिकति ससुरालीहरूको कुल खानदान अलि भिन्नै परेछ। अनि के नाम थियो? सुनिथा। अनि त्यसपछि चाहिँ सन्तान जन्मियो, खत्तम। अहिले कलियुगका कतिपय घरमा चाहिँ यस्तै जन्मेको देखेको छु। मैले चाहिँ त यस्तोसम्म देखेँ भन्न पनि गाह्रो लाग्छ, सङ्कोच लाग्छ। हामीले शास्त्रमा सुनेका वेद अनि चाहिँ त्यो धुन्धुकारी अरू पनि जे जति छन् सुनेका सबैभन्दा खराब अलग अलग पात्र पुराणमा सुनेको ती सबै एकै ठाउँमा जम्मा भएको व्यक्ति पनि मैले देखेँ। अचम्म। यो सञ्चार उपकरण नजिकमा छ, सङ्केत गर्न हुँदैन, नगर्नु। विचित्र। त्यसको मूल कारण भनेको अहिले दुर्व्यसन। यति नराम्रो दुर्व्यसनको प्रभाव घर घरमा छिरेछ। त्यो त बहुतै भयङ्कर रोग, भयङ्कर डरलाग्दो, हजुरहरूले सुन्दै नसुनेको विश्वासै नगर्ने किसिमको चाहिँ एउटा नराम्रो रोग चाहिँ घर घरमा फैलिन थालेको छ। घर घरमा हामी वेद गर्ने छ। वेदले के भने त ऊ त राजा हो, म राजा भएपछि अरू कोही पनि चाहिँदैन, मै राजा। अब त्यसपछि चाहिँ न यष्टव्यम न होतव्यम न दातव्यम द्विजा क्वचित्। यज्ञ पनि नगर, दान पनि नदेऊ। यी बाहुनहरू सब टुप्पी हटाए, जनै पनि चाहिँदैन। यिनीहरू पूजापाठ केही नगर, कहीँ श्वासोदा गऱ्यो भने खबरदार त्यसलाई तुरुन्तै सजाय गरिहालिन्छ। दण्ड दिने, कठोरभन्दा कठोर दण्ड दिने। धर्म कर्म सब बन्द। त्यसपछि चाहिँ ऋषिमुनिहरू जम्मा भए। अरे राजा राखेको धर्म रक्षाको लागि। आज जो रक्षक हो उही भक्षक, जो राजा राख्यो उही नै खत्तम। यस्तो त हुन सक्दैन भने सम्झाउन गए, मानेन, हुङ्कार गरे, मारिदिए। उसको शरीर लड्यो। उसको शरीरलाई आमाले सुरक्षित गरेर राखेकी थिइन्।
पछि ऋषिमुनिहरूले मन्थन गरे भन्ने छ। अनि त्यसपछि मन्थन गर्दा गर्दै त्यही शरीरबाट फेरि मन्थन गर्दा गर्दै पछि अर्ची महाराज र पृथु महाराज प्रकट हुनुभयो भन्ने पौराणिक कथा छ। पृथु महाराज प्रकट भएपछि देख्दैखेरि सबैले जय जय भने स्तुति गर्न थाले। तर पृथु महाराजले भन्नुभयो गुण नहेरिकन पहिले जय जय भनेपछि स्वभाव बिग्रिन्छ। त्यसकारणले अहिले हामीलाई स्तुति गर्ने होइन, बरु मैले के सेवा गर्नु पर्यो आज्ञा होस् भनेर सोध्छ पृथु महाराज। सबै त्यहाँ रहनेवाला प्रजाजनहरूले भन्न थाले कि अहिले धर्मको जब लोप भयो नि, वेद राजा भएपछि अब पृथ्वीमा बिउ राख्यो समयमा उम्रिनु पलाउनु पर्ने पलाउँदैन, पलाइहाल्यो भने फल्दैन। निर्बीजा पृथ्वी निरौषधिरसा नीचा महत्त्वं गताः। कलियुगका लक्षणहरू जे हुन् ती सबै समयमा पानी बर्सिँदैन, गाईले दुध दिँदैन, वनौषधिले औषधि फल्दैन, जमिनबाट अन्न उत्पादन हुँदैन, यी विभिन्न समस्या छन्। गाईले घाँस खान पाएको छैन, सर्पले विष पिउन पाएको छ। के भइरहेको छ त भन्दा सब पृथ्वीले बीजहरू आफूमा खिचेको छ। के गर्ने त भन्दा पृथ्वीबाट बीज निस्सारण गर्ने। राजा पृथुले पृथ्वीलाई त्यतिखेर पृथ्वी भनिँदैन थियो, धरा धरित्री धरणी अरू केही भनिन्थ्यो, छोडी काश्यपी क्षिति भने। अनि ती क्षितिलाई धरालाई पृथु महाराजले हात जोडेर बिन्ती गर्नुभयो, दिनुहोस् दिनुहोस्, के को सुन्नु नि। पृथ्वीले सुनेन, नसुनेपछि नसुनेकै हो त, दिउ खोजेकै हो त भनेर हातमा चाहिँ धनु लिएर जब राजा पृथु अगाडि बढ्नुभयो, पृथ्वी अघि अघि कुटुटुटु कुद्न थाल्नुभयो गाई भनेर। कति कुद्नु नसकिसकेपछि अनि गाई भनेकी पृथ्वीले चाहिँ म हजुरको शरणमा आएकी छु भनेर। त्यसपछि त्यसो भए ल ठिक छ, यसरी सबैको चाहिँ माने भोजन आहारलाई ग्रहण गर्न पाइँदैन दिनु भनिसकेपछि म गाई बने। अब विभिन्न अरू सबैले चाहिँ बाछु भनेर मबाट दोहन गर्नु भनेपछि तत्त व्यक्तिहरू बाछु भनेर दोहन गरे। सर्प आदिहरूले विष पाए, पक्षीहरूले आफ्नो आहारा पाए, मनुष्यहरूका लागि अन्न आदि उत्पत्ति भए, गाईहरूका लागि घाँस आदि उत्पत्ति भए, अरू जलचरहरूका लागि जलीय आहार पैदा भयो। यस प्रकार पृथु महाराजले पृथ्वीबाट वस्तु दोहन गर्नुभयो। त्यसपछि बस्ती बस्ने बेलामा अव्यवस्थित बसोबास नगर भनेर अहिले प्लटिङ भन्छन् नि, ठिक तरिकाको बसोबासको व्यवस्था पनि पृथु महाराजले गर्नुभयो भन्ने चतुर्थ स्कन्धमा कथा छ। त्यसको अरू रहस्य पनि छ, हामी सबै रहस्यतिर यहाँ गएनौँ। दुग्धे माम औषधे विप्राः तेनायं स उषत्तमः। विप्राः भनेको यो सम्बोधन हो, हे ब्राह्मण देवहरू हो, इमाम दुग्धा यी पृथ्वीलाई दोहन गरेर सबैको जसको जे जस्तो चाहना थियो त्यो सबै कुरा पुरा गरिदिएको हुनाले तेन अयम स, त्यस कारणले उषत्तमः कमनीयतम, अत्यन्त कमनीयतम अवतार हो यो भनेर भन्न सकिन्छ। उषत्तमः भनेको वशकान्तौ धातुबाट उषत् उषन् उषन् हवै पाग स्रवसः सर्वमेधसं के भन्ने आउँछ नि हैन, कठोपनिषद उषन् त्यही वश धातुबाट। यहाँ चाहिँ उषत्तमः भनेको त्यही वशकान्तौ धातुबाट अत्यन्त श्रेष्ठ भएको यो अवतार हो। अब यसपछि फेरि यो कतिौं थियो? 9औं थियो। अब 10औं अवतारको कुरो आयो। रूपम सँगै रूपम सजगृहे वास्यं चाक्षुषोदरि संप्लवे नाभ्यारोप्य महिमय्याम् अपावैवस्वतं मनुम् सुरासुराणाम् उदरिम् अप्नतां मन्दराचलम् तदेकमठरूपेण पृष्ठते एकादशे विभुः धान्वन्तरं द्वादशमं त्रयोदशममेव च अपाययसुरानन्यां मोहिन्यां मोहयन्ति श्रिया चतुर्दशं नारसिंहं बिभ्रद्दैत्येन्द्रमूर्जितं ददारकरये वक्षश्चेरकां कटकृति यथा
पंचदशं वामनकं कृत्वा गात्वध्वरं बलेः पदत्रयं याचमानः प्रत्यावित्सुस्त्रिविष्टपम् अवतारे षोडशके पश्यन् ब्रह्मद्रोहो नृपान् त्रिसप्त कृत्वा भूमिको निक्षत्रामकरोन्मयीम्। स चाक्षुषोदधि संप्लवे समये मात्स्यं रूपं जगृहे। चाक्षुष मन्वन्तर गोपालोमा भगवानले मात्स्य अथवा मत्स्य माछोको जस्तो अवतार लिनुभयो। अब कथा चाहिँ उही प्रसङ्गमा भनौँ होला किन महीमय्याम नाभि आरोप्य पृथ्वी जस्तै ढुङ्गामा चढाएर वैवस्वत मनुलाई र अर्को सृष्टिमा आवश्यक पर्ने जडीबुटी वनौषधि बीजहरूलाई पनि अपार रक्षा गर्नुभयो। अनि त्यसपछि ज्ञानको उपदेश पनि गर्नुभयो वैवस्वत मनुलाई। जुन उपदेश गर्नुभयो त्यो चाहिँ मत्स्य पुराण। सुरासुराणाम उदधिम, सुरासुराणाम देवता र दानवहरूको बीचमा मन्दरा उदधिम मथ्नताम भनेको समुद्र मन्थन गर्दै गर्दा समुद्रलाई मथ्न थाल्दा मन्दराचलम कमठ रूपेण पृष्ठे दधे। मन्दराचल पर्वत मदानी बनाएर ल्याइएको थियो। मन्थन गर्दै गर्दा मदानी ढलबल आएर डुब्नै थाल्यो। भगवान चाहिँ बीचमा कछुवा बनेर आउनुभयो। कच्छप अवतार हुनुभयो भगवान। कमठ रूपेण एकादशी अवतारे पृष्ठे विभूत दधे। पृष्ठे भनेको पिठ्युमा, कमठ भनेको के हो? कछुवा। कछुवा देखेको छ? कछुवा भनेर भगवानले धारण गर्नुभयो। भगवानले त्यो पिठ्युमा पर्वत राख्नुभयो अनि उनीहरूले यस्तो यस्तो गरेर मन्थन गरे देवता र दानवले दुईतिर। भगवानलाई चाहिँ भन्दै हुनुहुन्छ कनाय जस्तै भयो। पृष्ठ कषाण कण्डु पछाडिपट्टि कनाय जस्तो आनन्द आएर आँखा चिप्लिनु भएको कच्छप अवतार भगवान। हामीले चाहिँ जो भागवतको अन्तिम यम ब्रह्मा वरुणेन्द्र भन्छन् त्यसपछिको श्लोक छ के पृष्ठे भ्राम्यत अमन्द मन्दरगिरि ग्रावाग्रकण्डूयना निद्रालोकमठाकृते भगवतः। निदान थाल्नुभएका कछुवा अवतार भएका भगवानको श्वासानिलाः पान्तुवः। श्वास फेर्दै गर्दा त्यो श्वास वायुले हामीलाई रक्षा गर्छ। पृष्ठे पिठ्युमा भ्राम्यत फनफनी घुम्दै गरेको अमन्द सानोतिनो होइन बढेमा हेमानको मन्दरगिरी मन्दराचल पर्वतको ग्रावाग्र त्यहाँ पर्वतमा ढुङ्गाहरू छन् तिनीहरूको चट्टानको टुप्पोले कण्डोयना खोतल्दै गर्दा पृष्ठे भ्राम्यत मन्द मन्दरगिरि ग्रावाग्र कण्डोयना निद्रालोकमठाकृते भगवतः श्वासानिलः पान्तुवः। यत् संस्कारकलानुवर्तनवशात् वेलानिलेनाम्भसः यातायातमतन्द्रितं जलनिधेर्नाद्यापि विश्राम्यति। समुद्रमा गएको छ, समुद्रमा गएर छेउमा बसेर हेर्नु त त्यहाँ चाहिँ कहिले छुटलुक गर्छ के त्यो चाहिँ लहरी। त्यो के आएको त भन्दाखेरि मन्दराचल पर्वतको मन्थन गर्दाखेरि कच्छप अवतार भगवानले श्वास फेर्दाखेरि त्यो यताउति हलचल गरिरहेको पानीको प्रवाहलाई आज पनि समुद्रले याद गर्दैछ। एकपटक खुट्ट ढुङ्गो फाल्यो भने त्यसबाट निस्किएका लहरीहरू अलि केही समयसम्म रहन्छन् नि। यो सृष्टिको आरम्भ हुनुभन्दा अगाडि भगवान कच्छप अवतारको पिठ्युमा मन्दराचल पर्वत घुमाएर समुद्र मन्थन गर्दै गर्दा छचल्किएको समुद्रको पानीको अलिकति संस्कार आज पनि बाँकी छ। सुरासुराणाम उदधिम, उदधि भनेको के? समुद्र। समुद्र आइदिने समुद्र। उदह उदकम धीयते अस्मिन्, पानी जहाँ गएर जम्मा हुन्छ त्यसलाई भनिन्छ उदधि। उद शब्दको अर्थ उदक जल पानी। दधे कमठ रूपेण धन्वन्तरं द्वादशमं। 12वां अवतार भगवानको धन्वन्तरी। त्रयोदशमेव च 13वां चाहिँ मोहिनी अवतार
अन्यान मोहयन सुरान अपायत असुरहरूलाई मोहित बनाउँदै देवताहरूलाई अमृत पिलाइदिनु भयो। असुरहरूलाई मोहित बनाएर भगवान चाहिँ देवताहरूलाई अमृत पिलाइदिनु भयो। किन? आखिरमा देवता पनि दानव पनि भगवानको नजरमा दुई थरी धनाउनु पर्थ्यो। पक्षपात त भगवानले गर्न नहुन्थ्यो। किन भगवानले त्यसो गर्नुभयो? विश्वस्य स्थितिलयोद्भव हेतुराद्यो योगेश्वरैरपि दुरात्यय योगमाया। एकपटक के दुर्घटना घटेको थियो मैले थाहा पाएँ। कहीँ वनमा आग लागि भएर छटपटी थियो कि हाम्रो वनको बिचमा टाकुरीमा घर थियो, मन्दिर थियो, आश्रम थियो, विद्यालय थियो। चारैतिर वन वरिपरि माझमा टुप्पोमा हाम्रो बसाइ थियो, मन्दिर थियो, गुरुकुल थियो। गुरुजीलाई थाहा छ, मलाई पनि थाहा छ। कहिले कहिले राति तलबाट वनमा आगो लागेर त्यो आगो माथि डाँडोमा हामी छौँ, तलबाट आगो चारैतिरबाट आइरहेको छ। ठुलै समस्या। खरको मन्दिर छ, कहिले के हुन्छ, कहिले के हुन्छ, के ठुलै समस्या परेको दिन थियो। छटपटी भइरहेको बेला पिताजीले यो श्लोक कापीमा देखाइदिनु भएको थियो। छुट्टै भागवतको 3य स्कन्धमा आएको विश्वस्य स्थितिलयोद्भव हेतुराद्यो। यो श्लोक चाहिँ फेरि 72 सालको भूकम्पमा हामी काठमाडौँमा जहाँ थियौँ, काभ्रेमा नेपालमा, यो श्लोक त्यतिखेर पनि मैले वाचन गरेको थिएँ। विश्वस्य स्थितिलयोद्भव हेतु, यो सम्पूर्ण विश्वको उत्पत्ति स्थिति र संहार गर्ने कारण आद्य आदिपुरुष भगवान को हुनुहुन्छ। विश्वस्य स्थितिलयोद्भव हेतुराद्यो, जसको योगमायालाई योगेश्वरहरूले पनि जान्न सक्दैनन्। योगेश्वरैरपि दुरात्यय योगमाया क्षेमं विधास्यति, उसले अवश्य पनि हाम्रो कल्याण गर्नुहुनेछ। स नो भगवान स्त्र्यधीश, तिनी लोकका मालिक भएका भगवानले हाम्रो कल्याण अवश्य पनि गर्नुहुनेछ। तत्रास्मदीय विमृशेन, तत्र त्यस प्रसङ्गमा अस्मदीय हाम्रो विमृशेन भनेको छटपटाहट र चिन्ताले तत्र कोरोना लाग्यो रे, फेरि आयो रे। कता सुनेको मैले अस्ति नै भाइरस भन्थे नि, भाइरस आएको मान्छे मार्दै भनेर पठाएको, भाइरस सकेन अरे, अब दाइरस आउँछ अरे। भाइरसले सकेन, तैँले सकिनस्, अब मजा आइदियो भनेर दाइ आउँदैछ अरे। आओस्, केही छैन, सृष्टि गर्ने संहार गर्ने हाम्रो भगवान हुँदै हुनुहुन्छ। तत्र ठिक छ, कर्तव्य पालन गरौँ, तर चिन्ता बोकेर के काम। तत्रास्मदीय विमृशेन कियान् इहाथ, त्यहीँनिर पछाडि आएको श्लोक सान्दर्भिक थियो। इत्थं सुरासुरगणा समदेशकाल हेत्वर्थ कर्मगतयो विफले विकल्पा। देवता र दानव समान हैसियतका हुन्। अमृत मन्थन गर्ने बेला दुईटैले पसिना चुहाएका हुन्। देश काल सब पुर्खा खानदान गोत्र परम्परा जात सबले एउटै हो, तर पनि भगवान दाजुभाइ हो। भगवानले देवताको पक्ष लिने, दानवको पक्ष नलिने किन गर्नुभयो त? किनभने उनीहरूको भगवानप्रति दृढ विश्वास थियो, दानवहरूमा विश्वास थिएन। त्यसकारणले विश्वास फलदायक। हामीलाई पनि रक्षा गर्ने भगवान हुनुहुन्छ, यो दृढ विश्वास जोसँग छ त्यसलाई दाइरस न भाइरस कसैले केही गर्दैन। जसलाई विश्वास छैन उसलाई समस्या। तत्रास्मदीय, यहाँ आयो कि अपाययन सुरान अन्यान मोहिन्या मोहयन, अन्यान अरूहरूलाई मोहिन्या भनेको त्यो 13औं मोहिनी अवतार लिएर भगवानले मोहयन मोहित गराउँदै सुरान अपायत देवताहरूलाई अमृत पिलाइदिनु भयो। अब 14औं अवतार आयो। 14औं अवतार नृसिंहावतार थियो। चतुर्दशम नारसिंहम विभ्रत, 14औं नृसिंह अवतार धारण गर्दै ऊर्जितम दैत्येन्द्रम, एकदम बौलाएको त्यो चाहिँ दैत्यहरूमध्ये नाइके त्यो हिरण्यकशिपुलाई चाहिँ करजै भनेको, कर भनेको हात, त्यहाँ उम्रिने भएको हुनाले करज भनेको चाहिँ यो नङ्ग्रा, पञ्चशाखा 100 पाणी, यो चाहिँ करज भनेको नङ्ग्राहरूले एरकाम यथा कटकृत, एरका नाम गरेको सानो झारलाई
गुन्द्री भन्नेले जसरी चिरेर च्यातेर एक एकवटा सरा बनाएर गुन्द्रीमा चटाईमा बुन्ने बेला मिलाएर राख्छ नि त्यो च्यातेर, किनभने एउटा ठुलै हुन्छ एरका, त्यो एरकालाई टुक्रा टुक्रा बनाएर च्यात्नु पर्यो, च्यातेर गुन्द्री बुन्ने बेलामा मिलाउँछ जसरी, त्यसैगरी भगवानले चाहिँ नङ्ग्राले जुन डरलाग्दो त्यो हिरण्यकशिपुलाई तदार भनेको चिरिदिनु भयो, चिरा पारिदिनु भयो। अब भगवानको 15औं अवतार के थियो, पञ्चदशम 15औं। पञ्चदश शब्दको दुईटा अर्थ छन्, थाहा छ? एउटा 15, एउटा 15औं। अहिले तिमी कति कक्षामा पढ्छौ भनेर सोध्यो भने के भन्छन् यहाँकाले? 10, 11। तिमी कतिमा? 12। तर भारतमा सोध्यो, हिन्दी भाषाभाषीलाई सोध्यो भने 12वीं कक्षामै हुन्छ। 12 कक्षामै भन्दैन नि, 12वीं कक्षामै। त्यसको मतलब के भन्दा 12औं भने पञ्चदश शब्दको अर्थ 15 भन्ने पनि हुन्छ, तर 15 सङ्ख्यामा पूर्ण अर्थमा डट प्रत्यय गरेर 15औं भन्ने पनि हुन्छ। सूत्र के अरे? संख्या पूर्णे डट। तर गुरुजी भन्नुहुन्थ्यो पढ्दैनस्, कतिजना विद्यार्थी छन् भन्दा यतिजना भन्नका लागि मात्रै तेरो काम छ, अरू केही काम छैन। संख्या पूर्णे डट, संख्या पुरा गर्न डट्या छ, अरू केही काम छैन। पढ्ने बेलामा पढ्ने चासो छैन। व्याकरणको सूत्र हो यो, संख्या पूर्णे डट। तर फेरि अर्थ लगाउँछन् अर्को, संख्या पूर्णे डट। पञ्चदश भनेको 15औं। वामन अवतार कृत्वा गरेर बले अक्बरम अगात, बलिको यज्ञमा पुग्नु भयो। पदत्रयम याचमानः, 3 पाइला जमिनमा माग्नु भयो। त्रिविष्टपम प्रत्यादित्सु, त्रिविष्टप भनेको स्वर्ग हो। चुप्प लाएर त्रिविष्टपम भनेको स्वर्ग, त्रिविष्टपम भनेको स्वर्ग बसिरहेको शब्दको अर्थको अनुसन्धान गर्ने भने के हो? त्रिविष्टपम भनेको के होला? त्रि भनेको 3टा, विष्टप भनेको के हो? अनि अचेल चाहिँ तिब्बत भन्छन् नि, के भने तिब्बतलाई पुरानो नाम त्रिविष्ट हो। तर त्यो तिब्बत भनेको चाहिँ अहिलेको तिब्बत मात्रै होइन नि, हिमालयको परिसर कतिपय भागहरू पुरै एरिया त्रिविष्ट। अहिले चाहिँ नाम विशेष त्यहाँ प्रसिद्ध भयो। यो पुरै भारतवर्ष नाम विशेष भारत देश वर्तमान काले इन्डिया पदवाच्य प्रसिद्ध, परन्तु हो सम्पूर्ण भारतवर्ष। हामी भारतवर्षमा छौँ, यो कुरा बिर्सनु हुँदैन र लटपटाउनु हुँदैन। हामी भारतवर्षे, तर अहिले भारत देश विशेष एक ठाउँमा प्रसिद्ध भयो। ठिकै छ। पदत्रयम याचमानः, 3 पाइला जमिन माग्ने नै बोले। त्रिविष्टपम प्रत्यादित्सु, स्वर्गलाई फिर्ता दिने इच्छाले भगवान बलिको यज्ञमा जानुभयो। 15औं अवतार थियो। अवतारे षोडशमे, षोडशे भने भए पनि हुन्थ्यो, षोडशमे भन्थे। डटो मटागम भन्ने व्यवस्था पनि छ, तर यहाँ हुँदैन। पञ्चन शब्दमा नान्ता असङ्ख्यात के मठ भन्ने छ। पञ्चन शब्द छ भने पञ्चम हुन्छ, दशम हुन्छ, तर यहाँ 16म पनि आयो। अवतारे षोडशमे, सायद यो 800 हो जस्तो मलाई लागिरहेको छ। 16औं अवतारमा ब्रह्मद्रोह नृपान पश्यन, यी राजाहरू क्षत्रियहरू ब्रह्मद्रोही भएको देखेर त्रिशब्द कृत्वा, 7लाई 3ले गुणन गर्दा कति हुन्छ अरे? कति? 21 पटक कृत्व सूच प्रत्यय हुने छ। कुपितः रिसाएर महिम निक्षत्राम अकरोत्, पृथ्वीलाई क्षत्रिय रहित बनाइदिनु भयो। त्यसपछि अब 17औं अवतारमा वेदव्यास भएर जन्मिनु भयो भगवानको। पूर्णमदः पूर्णमिदं